एमसिसीकी अध्यक्ष फतिमा सुमार सहितको टोली नेपालका शीर्ष राजनीतिक नेतृत्वसँग भेटघाट सम्पन्न गरेर स्वदेश फर्किएको छ। नेपालको चार दिने बसाइका समयमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, त्यसै गरी अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुषालसँग भेटवार्ता गरिन्। एमसिसीबारे छिटो निर्णय गर्नका लागि नेपाली राजनीतिक नेतृत्वलाई सहमत गराउन फतिमा नेपाल आएको भनिएको थियो, तर व्यापक जनविरोध र सडक प्रदर्शनको दौरान यसबारे ठोस निर्णय भने हुन सकेन। सरकारमा रहेको पाँच दलीय गठबन्धनभित्र समेत एमसिसीका बारेमा फरक धारणा रहेको अवस्थामा एमसिसी थप पेचिलो बन्न पुग्दा यसको कार्यान्वयनको बाटो समेत तय हुन सकेन। यस्तो अवस्थामा शीर्ष नेतृत्वलाई रिझाउन नेपाल आएकी फतिमाको चार दिने भ्रमण सफल हुन नसकेको राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी बताउनुहुन्छ। एमसिसीको उपाध्यक्ष सहितको टिम नेपाल आएर विभिन्न नेपालका राजनीतिक दलका नेता एवं मन्त्री प्रधानमन्त्री समेतलाई भेटघाट गरेर कुनै उपलब्धिमूलक काम भयो जस्तो मलाई लाग्दैन। एमसिसी राम्रै चिज होला, अमेरिका हाम्रो हितैषी र मित्र देश हो, तर यसले मान्छेलाई शङ्का जन्माउने काम भयो र उपलब्धि खास यो भ्रमणबाट केही भएन। नेपाल बसाइमा भ्रमणको उद्देश्य, भेटघाटको मर्यादादेखि लिएर शीर्ष नेतासँगको भेटघाटको तस्बिरका सन्दर्भमा सामाजिक सञ्जालहरूमा टीका टिप्पणी र व्यापक विरोध समेत भए। राजनीतिक नेतृत्वले कुनै प्रपञ्च रचेर भए पनि एमसिसी पास गराउन सक्ने भएकाले नेपाली जनतालाई उल्लु बनाउन खोज्ने ती शासकहरूलाई अनुगमन गर्नुपर्ने डाक्टर सुरेन्द्र केसीको विश्लेषण छ। यसलाई लिएर जे डिबेट चलिरहेछ त्यो डिबेट मात्रै मैले देख्दा लक्ष्यतिर यो अभिमुखीकृत हुन सकेको छैन, त्यो चाहिँ हाम्रो बुझाइको कमजोरी हो। मलाई लाग्छ यिनीहरूले कुनै एउटा प्रपञ्च गरेर भए पनि यो यो योजनालाई अगाडि बढाउँछन्। नेपाली जनतालाई मूर्ख बनाएर आफ्नो उल्लु साँप्ने धन्दुकारी शासकहरूको अर्को प्रपञ्च हो यो। यसबाट बरु यो शिक्षा लिनु राम्रो हुन्छ र अमेरिकालाई भन्दा पनि यो गर्ने कर्ताहरूलाई चाहिँ हामीले बढी मैले देख्दा अनुगमन गर्नुपर्छ। नेपाली राजनीतिक नेतृत्व सामु एमसिसीको औचित्य पुष्टि गर्दै संसदबाटै अनुमोदन गराउने लक्ष्यका साथ फतिमा नेपाल आएकी थिइन्, तर त्यसको ठिक विपरीत नेपाल सरकारले एमसिसीको बारेमा स्पष्ट निर्णय दिन नसक्दा उनको उद्देश्य तत्कालका लागि पूरा नहुने देखिएको छ। यसरी विवादित बनेको एमसिसी र यसको जनस्तरबाट भएको विरोधले पनि नेपालले यस्ता अनुदान लिँदा समयमै छलफल र विज्ञको राय लिनुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलनका साथमा सुजन चालिसेको रिपोर्ट।